तब भूमा जी ने अद्भुत काम गर्नुहुन्छ पार्टीको बारेमा बैराम जस्तो ठाउँमा नेपाली कांग्रेसको अफिस हाम्रै झन्डा मुनि बसेर कार्य सञ्चालन गर्नु भनेर उहाँले जग्गा काम गर्नुभएको छ आठ कल्पना गर्नुहोस् बैराममा आठ आना जग्गा आफ्नो छोराछोरीलाई अंश दिएछ र नेपाली काङ्ग्रेसलाई अंश दिएको जस्तो गरेर उहाँले जमिन दान गर्नुभएको छ उहाँको त्यो गुण पार्टीले कहीँ तिर सक्छ तिर सक्दैन जब उहाँ झन्डा फहराएर तातै झन्डा फहराएर उहाँलाई त्यहाँ राखिन्छ त्यसपछि पनि हामीले अलिकति मात्रै योगदानको हामी थोरै मात्रै हामी कदर गरेको फहर्नेछ उहाँको जीवन कालमा पनि उहाँले त्यो पार्टीकाले त्यहाँ बनाउँ झन्डा फहराउ देखाउँ भनेर उहाँले इच्छा अन्तिमसम्म राखिरहनुभएको थियो हामीले के गरेर त्यसलाई पुरा गर्न सकेनौँ म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु आजको यो अवस्थामा चाँडोभन्दा चाँडो उहाँको आत्माले शान्ति मिलोस् भन्ने हो भने उहाँले दिएको जमिनमा चार तारे झन्डा फहराएर नेपाली काङ्ग्रेसको अफिस बनोस् सबै साथीहरू भएर हामी पनि साथमा छौँ भनेर त्यो बनाउने काममा म आग्रह गर्न चाहन्छु उहाँले अर्को एउटा अद्भुत काम गर्नुभएको छ म तपाईँलाई भन्न चाहन्छु पञ्चायतका बेलामा दुईजना हामी हिँड्न सक्दैनथ्यौँ दुईजना मान्छे सँगै बस्ने गरेर अवस्था थिएन कहीँ हुँदैन दुईजना कहीँ बस्यो त पुलिस आइहाल्ने त्यो तपाईँ दुईजना किन हिँडेको भनेर भन्ने त्यस्तो अवस्था थियो धौलागिरी र गण्डकीको सम्मेलन गर्ने भएर पार्टीले निर्णय गर्नु केटाका नेताहरूले निर्णय गर्नुभयो गणेश मानजी किसिनजी गिरिजा प्रसाद कोइराला सुशील कोइराला सबै नेताहरू पोखरा आउनुभएको छ कहीँ पछि थाम छैन हाम्रो आदरणीय प्रेमबहादुर किलाली उहाँ दिवङ्गत हुनुभयो उहाँलाई म स्मरण गर्न चाहन्छु उहाँले आफ्नो दस्रो पनिको कम्पाउन्ड थियो उहाँको त्यो दस्रो पनिको कम्पाउन्डभित्र उहाँले यो ठाउँमा कार्यक्रम राख्ने भएर उहाँले त्यो कार्यक्रम राख्ने कार्यक्रम गर्ने जिम्मेवारी मात्रै दिनुभएन के भन्नुभयो भने मेरो कम्पाउन्डभित्र अनुमति लेखेर कोही आउँछ भने म गोली हालिदिन्छु भनेर बाटोमा बसेर बन्दुक हात कानमा राखेर उहाँ चाहिँ के अरे रखबारी गरेर बस्नु र कार्यक्रम सम्बोधन भयो त्यहाँ आउने 400 जनाभन्दा बढी मान्छे धौलागिरी र गण्डकीका थिए अन्त अहिलेका जस्तो होटल सोटल थिएन होटल पछि अवस्था पनि थिएन हामीले व्यवस्था पनि गर्न सकेका थिएनौँ तर होमबार दिने